राम्रोसँग बस कति वर्षपछि हामी बेसी जाँदैछ कान्छी होइन दाइरोमा पनि जाँदैछु बेसी ठिक छ नि होइन तपाईँलाई एकदम ठिक छ ल हो हिँड्न सक्छ एक्साइटेड मभन्दा तपाईँ चाहिँ हिँड्न सक्छ होला होइन म हिँड्न त सक्छु फुच्चे बेसी जाने हामीसँग सुतेर बस्दो रहेछ र फुच्चे ल सो हामी चाहिँ बाटो सब चाहिँ बाइकमा जान्छौँ होइन दुईजना सिङ्गल टक्क लगाएर हामीहरू यहाँ साथीको अब दुईजना टक्क लगाएर बेसी पाइन्छ बेसीबाट के पाइन्छ होइन वर्ष र टक्क लगाएर सो गाइज अब जाँदैछौँ हेर्दै जानु होला हाम्रो भिडियो होइन कस्तो आउँछ है त ल जस्तो गाइज हामी चाहिँ अब बेसीतिर लाग्यौँ होइन टक्क लगाएर अब बेसी किन गयो बेसीतिर जाँदैछौँ अब बेसीतिरको हालचाल कस्तो छ होइन धेरै वर्षपछि चाहिँ बेसी जाँदैछ साथी र म बाटो चाहिँ डेन्जर छ बेसी जाने बाटो चाहिँ होइन बाटो साथी अगाडि जाँदैछ म चाहिँ पछाडि बाटो यस्तै हो खतरा ठोके बिस्तारै हिँड्नु बाइक डेन्जर ठोके टर्निङ छ है के हो यस्तो साथीले कटायो अब मैले यहाँ कहाँबाट राति चाहिँ आउनु हुने यो बाटो चाहिँ पनि यस्तै बाटो पनि यस्तै सुगाइस तर रमाइलो भइरहेको छ साथी र म होइन धेरै वर्षपछि बेसी आउँदैछ नि त अब पहिला हिँडेर आउनु पर्थ्यो अहिले बाइकमा सर होइन बाटो नराम्रो हुनु पऱ्यो सिधै ओह्राल्छ क्या फेरि ठ्याक्क जक्सनमा पार्किङमा आइपुग्यो है यो पार्किङ खोलाएर होइन अब यहाँ पार्किङ गरेर टक्क हिँडेर जानुपर्छ बेसी चाहिँ घरसम्म चाहिँ बाटो चाहिँ डेन्जरै हो यो बाटो त होइन मैले के कुरा बुझेँ भने गर्मी हुन्छ भन्ने कुरा बुझेँ अब कस्तो भइरहेछ तपाईँलाई एकदम गर्मी भइरहेछ माथि जाडो थियो बाटोमा कस्तो फिल भयो बाटो एकदम डेन्जर तर अब एकदम डेन्जर भयो भने रमाइलो भयो तर राइडरहरूले मात्र ल्याउन सक्छ क्या गाह्रै हुन्छ होइन हो एकदम गाह्रो अब चाहिँ हामी दुईजना टक्क मेन लास्ट पोइन्टमा आइपुग्यो अब चाहिँ यहाँबाट डुङडुङ हिँडेर दुईजना गर्मी भइरहेछ होइन गर्मी भइरहेछ माथि जाडो थियो र ज्याकेटहरू पुरै टोपी ज्याकेट लगाएर आएको छ पसिना आइसक्यो सुरु भइसक्यो अब चाहिँ सो यहाँबाट चाहिँ हिँडेर टक्क गइन्छ है यस्तो छ बाटो चाहिँ यहाँबाट यहाँ चाहिँ एउटा गाउँ छ यो गाउँलाई चाहिँ खगुम भन्छ है भरोसा खगुम माथिको बगुम अनि घले गाउँ एउटै वडा हो यो चाहिँ चाबी ल्याउनु भएन ए चाबी छोडेछ क्या साथीले फेरि आज छोड्यो नि पर्दैन चाबी चाहिँ ज्याकेटमा केही छ कि अलि मिलाएर राखिदिनु न त हेर्नु न आमामा भिड फेरि खतरा छ क्या यस्तो छ है यहाँबाट यसो हिँडेर जाने हो बगुम हुँदै होइन घले गाउँ जाने चाहिँ ट्रेकिङ होइन रुट टक्क पैदल यात्री चाहिँ यहाँबाट सुरु हुन्छ र यताबाट चाहिँ रोड बाटो यहाँसम्म यहाँदेखि चाहिँ रोड बाटो छैन फाइनल्ली होइन यहाँबाट यस्तरी हिँडेर जानुपर्छ ल यो चाहिँ खगुम गाउँ है यो चाहिँ भर्सा खगुम खगुम टक्क लाएर
यस्तो छ होइन यहाँको स्टुडेन्टहरू पढ्नलाई बकुम जाने बगुम जाने यताबाट गयो नि अब खोगुम गाउँ बिचमा पुग्यो अब यताबाट चाहिँ टक्क बेसीतिर पहिला हामी बेसीमा बस्थ्यो सानो हुँदाखेरि यो लाइन त फेरि केन्द्रीय लाइन होइन नि त यहाँकै छुट्टै लाइन थियो कि त्यो बेला यहाँ त्यति बेला लाइन चाहिँ थियो त्यति बेला लाइन थियो हामी टिभी हेर्ने आउँथ्यो कि टिभी हेर्नु चाहिँ यो गाउँ चाहिँ भनेपछि एकदम पुरानै गाउँ भयो पुरानै गाउँ यहाँको सबै गाउँ पुरानै भयो त्यो बेलामा नि यहाँ बत्ती थियो यस्तो छ पुरा यो कोदो पुरै टिपिसकेको रहेछ नि त कोदो टिपेर अब यहाँ यस्तो छ होइन हामी दुईजना डुङडुङ हिँडिरहेको छ बाटो फेरि यस्तै हो बाटो फेरि रोड बाटो जस्तै अघिको पनि बाटो लगभग रोड पनि यतिकै हो ट्र्याक मात्रै खोलेको रहेछ होइन अहिले पनि यस्तै हो अहिले पनि यस्तै किनभने अहिले बेसीमा मान्छे आएन नि त बेसीमा मान्छे आउनु छोड्यो अनि त्यही भएर मान्छेलाई बाटोको अवस्था होइन यस्तै भयो बाटो पहिला पो मान्छे हुन्थ्यो होइन मान्छेले खान्थ्यो नि त यहाँ चाहिँ चौतारो हो क्या यो चाहिँ चौतारोको चाहिँ अब निशाना मात्र छ होइन अनि भाडा बेच्नेहरू यस यहाँ पुरै बस्थ्यो हामी पुरै त्यो झ्याङमा लुकेर बस्थ्यो नि त त्यहाँ डेन्जर नि यो पारीको गाउँ चाहिँ कुन गाउँ हो त यो तपाईँको के अरे घिचे भन्छ तलकोलाई होइन माथिको चाहिँ त्यही घामरङ भयो माथिको चाहिँ घामरङ तलकोलाई घिचे उता घिचे उता भाँचे भन्दै त्यस्तै छ त्यो वहाँनिर देखेको पुल चाहिँ पुल त्यो मिरिम खोलाकै पुल हो नि मिरिम खोलाको पुल तपाईँको त्यो प्रोजेक्ट त्यहीँ त हो त अस्ति नै हामी एकचोटि गएको त्यहीँ हो क्या कहाँनिर त्यही हो मालिङबाट जाने त्यो मालिङबाट तल जाने त्यही त अनि हेर्नु त यो सब खेत थियो जङ्गल खेत हो यो सबै खेत हो नि पानी चाहिँ कहाँबाट लाउँ उता खोला छ क्या त्यहाँबाट आउँछ सबै हेर्नु न राति हामी यही बाटो हिँडेर टिभी हेर्न आउँथ्यो टिभी हेर्नु त्यति सादा के यहाँ त टिभीसम्म रहेछ हाम्रोमा त टिभी पनि थिएन हो तपाईँ सादाकै फेरि सादाकै त्यो रङ्गिनवाला होइन क्या त्यो एन्डिना त्यो सादा पनि थिएन क्या हाम्रो बालमान्छे कस्तो भने भिडियो हल चाहिँ एउटा 1 घन्टा हिँडेर 1 घन्टा नि होइन 2 घन्टा हिँडेर भिडियो हल चाहिँ त्यहाँनिर थियो यो त्यहाँनिर नत्र भनेदेखि त्यो भिडियो हल त्यो अरू केही पनि थिएन त्योभन्दा टिभी त अब दूरको कुरा भयो हामी सानो हुँदा यहीँ खेत रोप्थ्यो त्यही त यहाँनिर यस्तो खेतहरू सबै यो मानिसहरू सब बाहिर गयो अब हेर्नु त घाँस कति मजाको छ होइन गोठ छैन भन्दा मेन काम गर्ने मान्छे भएन क्या गाउँमा सबै छुट्टै रमाइलो हुन्थ्यो नि त्यो बेला त आमामा पसिना आइसक्यो अब त गर्मी छ नि त होइन गर्मी छ माथि र यहाँ त आकाश जमिनको फरक छ नि भरोसा मेरो बेसीमा पनि आयो है अब म यो सोचेको थिएन अब यस्तो हुन्छ क्या यो अब अर्को तपाईँले सोचेको थियो त थिएन नि यहाँ आइपुग्छ भनेर यहाँ आइपुग्छ त्यही भनेर यो मैले कति वर्ष भयो तपाईँले पनि मसित आउँछु भनेर सोच्नु भएको थियो अनि तपाईँको त आफ्नो ठाउँ हो आउनु त आउनुहुन्छ भोलिको दिन पनि आउनुहुन्छ त्यस्तो हुन्छ क्या लाइफमा कति कुराहरू नसोचेको कुराहरू हुन्छ अब यहाँ मैले त अर्कोचोटि म फेरि आउँला नआउँला होइन यहाँ त मेरो लाइफमा एकचोटि जस्तै पनि हुनसक्छ त्यही त नि होइन ल यो चाहिँ हाम्रो खेतै भरोसा हेर्नु त अहिले खेतको रूप छैन सबै एउटा खरबारी भएछ तपाईँको ऊ त्यहाँ निम्बुको बोट थियो होइन डेन्जर फल्थ्यो क्या निम्बुवा पनि फल्छ है सुन्तला बेलाउती सबै हुन्छ नि सुन्तला पनि फल्छ यो चाहिँ यो खेतको नामको चाहिँ हाम्रो गुरुङ भाषामा फुइदी बारी भन्छ उखुको बारी भनेर क्या फुइदी भनेको चाहिँ उखु हो क्या हाम्रो उखु पनि हुन्थ्यो हेर्नु न यो रुख हेर्नु त घाँसको यत्रो ठुल्ठुलो
अहिले यो कसले काट्छ यो रुखहरू अहिले यहाँकै खोकुङकै दाइहरूले काट्छ यतिकै काट्छ कि कसैले यतिकै काट्छ त्यो दाइहरूले काट्छ यसो घिउ एक दुई माना ल्याइदिन्छ तपाईँको घर हेर्नु त त्यहाँ यो हाम्रो घर हो अनि हेर्नु खेतको कुनै रुखै छैन हेर्नु त ल सब हाम्रो खेत सबै यो त अब ऊ भइसकेको छ तपाईँको पुरै अब त त्यो सट्टामा सबै यो अनि जङ्गल भइसक्यो क्या हेर्नु त लमजुङमा कस्तो मजाले देख्छ यहाँबाट नि होइन बेसी राम्रै ठाउँमा छ नि हो भरोसा राम्रै होइन राम्रो ठाउँमा बेसी हुने नै यस्तो हो तपाईँको अनि एकदम धेरै टाढा पनि होइन अनि धान पनि फेरि खतरा हुन्थ्यो क्या भरोसा है यहाँनिर अनि अरे त्यो पुरा मग मग बास्न आउने लाग्छ नि हो सक्छ कि अनि त्यो बेला आफू बसेर तपाईँ यहाँबाट स्कुल जाने अब अनि घरको हाल त यस्तो छ होइन घरको मन कटक्कै खान्छ नि घर भत्किसक्यो होइन यो कटुसको बोट फेरि ए यहाँ पूजा नगरेसम्म पानी निस्किँदैन नि भरोसा ए हो आमा खेत त यस्तो भइसक्यो खेत त सबै अब अहिले उसमा परिणत भएको छ सबै तपाईँको यो चौतारो थियो त्यो बेला यो चौतारो कति ठुलो लाग्थ्यो मलाई त्यो त अहिले चाहिँ टक्क असार गर्थेँ होइन यहाँ खाना टक्क यहाँ बसेर खान्थेँ यो कुलो यहाँबाट ल्याउने यहाँबाट मुनिको माथिबाट ल्याउँथ्यो होइन तपाईँको हेर्नु त यहाँ कति राम्रो सिँढी थियो बाबाहरूले हालेको यहाँ हेर्नु नि अझै पनि हेर्नु त यो सिँढी सफा गऱ्यो नि खतरा थियो नि हामीले कम सफा गर्थ्यो हरिफ थियो नि सम्झिँदाखेरि कुराहरू सम्झिँदाखेरि ल अहिले नि म गाउँमा घर गएको बेलामा त्यो पुरानो कुराहरू सम्झिँदाखेरि कस्तो लाग्छ क्या कटुसको हेर्नु न यत्रो ठुलो भयो कटुसहरू पनि रहेछ बाँस त्यो कालो बाँस छ होइन आउने यहाँबाट छिरा बाँस हेर्नु त आम्मा मैले त्यो टनेलो बनाएको थिएँ नि त्यो बाँस यहाँको त हो नि बाँसको बाबा बाँस त टन्नै रहेछ तपाईँहरूको यो अब तपाईँहरूको यस्तो नि त यहाँको बाँस अरूले युज गरेर होला नि त अहिले त मन परि भइहाल्यो नि होइन यिनीहरू सबै बिग्रेको तपाईँको मेन पूजा गर्ने हामीले यहाँ अब फेरि यो हेर्नु त कस्तो ठुलो थियो यो होइन सबै पुऱ्यो नि त अब मान्छेले उस गरेन होइन यहाँ चाहिँ पूजा गरेपछि पानी निस्किने हो क्या यहाँ टक्क लगाएर होइन यहाँ दर्शन गर्न पाइयो आइयो अब पानी अहिले नि निस्किरहेको छ नि त यहाँ अलिअलि सफा गर्दा नि अहिले नि ताल बस्छ क्या त्यहाँ अहिले त्यही हेर्न आएको क्या तपाईँहरूको माथि अब यसलाई युज गर्नु पऱ्यो क्या यो बाँसलाई चक्क काटेर अनि ट्र्याक्टर कहाँसम्म आउँछ त्यहीँसम्म अघि बाइक राखेको ठाउँ सबै त्यहाँसम्म उ गर्ने अनि ट्र्याक्टर यो चिन्नु भएन अब के हो भन्छ यार यसलाई मैले नि बिर्सेकै ठ्याक्कै यो पाकेपछि मिठो हुन्छ नि खाने हो ल खाने हो नि अमिलो हुन्छ यो रुगोको औषधि नै हो फेरि बाबा ढुङ्गा र झटाएर अनि झार्ने यस्तो अहिले खानु मिल्छ यो मिल्छ लप्सी त यही खानु मिल्यो क्या यो झरेको लप्सी त होइन नि लप्सी हो यो लप्सी होइन क्या यही खान मिल्यो क्या एकदम त खेलाउनु त झरे अन्त अमिलो हुन्छ होइन पाकेको चाहिँ अझै अलि पहेँलो हुन्छ होइन मिठो हुन्छ क्या अचार दामी हुन्छ नि कस्तो भयो लप्सी जस्तो हुँदो रहेछ यसको बासना चाहिँ अर्कै दामी हुँदो रहेछ हरियो हुन्छ क्या अमिलो हुन्छ क्या यो त खाँदै गएपछि मिठो हुँदै गयो मलाई अझ है अझै पाकेको दामी हुन्छ हो यो त अचार बनाएर राख्नुपर्छ ओहो अब बेलुकाको अचार यही गर्नुभयो होला झार्ने अहिले पख्नु न मजा झार्ने भयो झार सब दामी हुन्छ क्या अहिले चाहिँ बबाल हुन्छ फेरि अमिलो हामीलाई चाहिने अमिलो
डन्जर फल्यो आम्मामा गाउँमा भएको भए कति पैसा कमाएको थियो ल हानौँ काका झर्छ है एउटा नि लाइन त भरोसा पक्नु मेरो पालि आउँछ नि त पालो पालो हो नि त कसले कति झार्ने भन्ने कुरो हो नि त त्यसले त्यो पुग्दैन क्या हो पुग्छ पाउनु ल्याउनु म हान्छु म उफ्रेर हान्छु मैले हानेको एउटा नि झरेन तपाईँले हान्नु झरे आएर तलै टिप्नु जाने नि तँलाई नि ल एउटै आइपुग्यो एउटा आइपुग्यो त्यहाँ त त्यो अर्कै झटारो हान्नु पर्ला क्या ओ हाम्रो सर हजुर त्यो झुप्पोमा क्या क्या त्यहाँ एउटा झटारो हान्नु पर्ला क्या त्यसलाई भाँचौँ न त्यसलाई भाँच्नु न अनि झटारो हान्ने क्या हो अलि उताबाट हान्नु त जानु ल है हो पुग्छ ल त ड्याङै ल बस्यो झन् ल एउटामा हान्छु ल अन्त अघिको त एउटा पनि झारेको ल हेरौँ त तपाईँ ड्याङ हो गुड झरे ओ ल पुग्दो हामीले चाहिँ खत्रै झार्दियो क्या यहाँ के हो भरोसा तपाईँ त्यहाँ छिर्दैछु यो त्यहाँ त डेन्जर छ होला हो छैन त्यहाँतिर खोइ पास गर्नु म माथि गरिदिन्छु यो चाहिँ अझै पकाएर राख्नुपर्छ क्या भरोसा भरे म सिकाइदिन्छु घर गएर तपाईँलाई पकाएर राखौँ न हामी टक्क अनि पछि त जाँदा नि एक डिप्पल हानी फेरि झारौँ है हो पोलेर नि क्या मिठो हुन्छ भरोसा त्यो यो जसरी खाए नि मिल्यो क्या यो फल्न नि फेरि यस्तो फल्यो है अनि आउने बेला कहाँ छोडिराख्ने होइन अहिले चाहिँ मोज भइरहेछ ल ओहो भरोसाले टन्नै टिपे ब्याग हामीले ल्याएको फाइदा भएन सही भयो जुत्तासँग चढेको तपाईँ जुत्तासँग चढेको ओहो नि बिस्तारै चढ्ने यसको झुप्पा चाहिँ कहाँनिर छ भन्ने कुरा हो तपाईँले त्यहाँदेखि चढ्न सक्छ बरु जुत्ता फुगाले भए हुन्थ्यो ल भरोसा त चढ्दै त हौ के हो यस्तो तपाईँ त खत्रै हो कि ल पुग्दिरहेको त्यहाँ बिस्तारै चढ्नु ल आमा अब हल्लाइदियो नि पुग्छ कि झुप्पै टिप्ने के ए झुप्पै ओ माई गड पक्नु ल हो त्यहाँ फाल्नु ल खत्रै टिप्दियो हौ भरोसाले त अहिले गाउँको मान्छेहरूलाई कसरी ल यताको है तपाईँकै टाउकोमा झर्ला है फेरि ओइ ल है यस्तो रे के यार भरोसा आएर तपाईँ यार यस्तो यार हेर्नु आम्मा कति टिप्ने भन्नु है ल टिप्ने अब तपाईँ चढेपछि यही महिना हो क्या यो खाने सिजन पनि होइन यो खाने भइसकेको छ अचार चाहिँ बबाल बनाउने के भरोसा यसको अनि यसको अचार म
लिएर पनि जाने हो पछि काठमाडौँ लाने ल यो तात नसक्ने भयो यार भरोसासँग यार सबै सकाउने हो यसमा हाँगा चाहिँ अलिक कमल कमल हुन्छ है हुन्छ जस्तो छ है ल भरोसा ल झारिदिनु ओए सब मेरो टाउको तपाईँको टाउकोमा लाग्यो है केही हुँदैन ल झार्नु आइया ल भयो ल भयो ल अब धेरै टिप्नुहुन्न ल झर्ने बेला चाहिँ बिस्तारै ल भरोसाले सकायो कि सकायो सक्काको छैन यहाँ। घर आइपुगिहाल्यो नि भरोसा हेर्नु त घर ल सुन्तला त नफलेछ यार भरोसा हेर्नु त बेलाउतीको पुरै मरिसकेको हेर्नु न हेर्नु अलिअलि ल बेलाउतीको रुख्दै सब मरेछ यार यो सुन्तलाको घरको अवस्था यस्तो छ है गाह्रो छ हो भरोसा गाउँको घरभन्दा यो घर होइन खतरा छ नि यो साँचो ल्याउने बिर्सेछ साँचो ल्याएको भइ त्यो कौसी यहाँ पुरा अहिले पहिला मौरी आउँथ्यो नि भरोसा अहिले त नरहेछ नरहेछ भए त मैले लगाइदिन्थ्यो यहाँ चाहिँ मौरी हुन्थ्यो होइन अहिले चाहिँ नरहेछ क्या त्यो बाख्राको लागि चाहिँ ल यस्तै छ बेसीको घर बेलाउतीको बोट बेलाउती अब फले खाएन होइन फले थियो होला खाइदिइसक्यो के रे के रहेछ ए त्यो पुरानो कपडाहरू पहिला खेत गर्थ्यो नि त यो खेत गर्नेहरूले फालिदियो क्या यो चाहिँ ढिकी कुन्यो मौरी यता रहेछ नि त बरु मुढेघार पुरा मौरी रहेछ त नि पुरा मुढेघार थापेर राखेको रहेछ क्या खोकुङको मान्छेले होला एकदम ठ्याक्क यस्तो राम्रो घरलाई होइन अब के अरे अब तलको त झन् पुरै भत्किसक्यो ठुल्टाइहरूको सुन्तला पनि टिप्यो होइन के खाएको हो भरोसा यस्तो यहाँको हो यही बोर्डको कस्तो भइरह मिठो छ यस्तो यसको यो बयान गर्नु छैन नि हो मतलब गुल्ले भनेर मात्र भन्न खोजे होइन कि यो यसको स्वादै फरक छ क्या एकदम मिक्स भएको त्यो कस्तो स्वाद छ भने वाक्का छ टक्क क्या यो गर्मीमा दुईजना टक्क लगाएर देशीको घरमा होइन बसेर सुन्तला खाँदै सुन्तला खाँदै अघि टिपिहाल्यो के होइन चिज हो नि त चिज हो बबालै छ त हो होइन स्वाद मेन कुरा रस छ क्या होइन त हामीले होस् नि तर अमिलो र गुलियो मिक्स छ रसै नभएको के मिठो हुन्छ र रस भएको मिठो होइन भरोसाले किन छोड्ने हो यार कहिले झटारो हानेर कहिले रुखमा चढेर होइन देखेन तपाईँले भरोसाले देखेन यार ल देख्नु त त्यो एउटा भयो एउटा यतै छ एउटा यता त्यो सुकेको निरा हो त्यहाँ यतै हान्नु त्यहाँ उतै आयो ल ओए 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 उठै खतरा भयो क्या ल
यो घरको चाबी डङ्ग लगाएर राखेछ यता बाख्राको यता पुरै झाडी सुन्तलाको बेलाउतीको भरोसा त्यहाँ सुन्तला खाइरहेछ यो चाहिँ आँसीहरू राख्ने ठाउँ हो क्या यो फेरि खाएको यो आज म यहाँ आएर चाहिँ एउटा के फिल भइरहेको छ नि मलाई मेरो गाउँको घर एकदम याद आइरहेछ हो अब तपाईँको त फेरि गाउँको घर त अब एकदम होइन यही हो मेरो गाउँको घर पुरानो घर यस्तो हो हामी जन्मेको हुर्केको यही यस्तैमा हो याद आयो भूकम्प त्यो कुराहरूको ठ्याक्कै याद आयो कि सुन्तला पनि त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद तपाईँ झन् मेरो बेसीमा टक्क भिजिट गर्नुभएकोमा यो मेरो आफ्नो यादहरू रिभाइज भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद वेलकम छ यो मोमेन्टहरू भनेको सधैँ आइरहँदैन कहिले कहिले थाहै थिएन नि त के आउँदैन फेरि आउला नआउला होइन तर आइयो हेऱ्यो होइन के पाउँदै हो भरोसा यो बेलौती पनि पाइसक्यो होइन बेलौती पनि एकजना चाहिँ हाम्रो लागि राखेर छ मलाई फोटो खिच्न लगाएको भरोसाले पुरै बेलाउती भेटिरह्यो यहाँ पनि छ तर यो चाहिँ सानै छ हो सानो रहेछ त्यो चाहिँ हामीले छोड्यौँ अलिक ठुलो भएर खाऊँ होइन अब बेसी आयो बेसीको घर पनि हेऱ्यो भरोसा र म अब कुनै दिन फेरि भरोसाको गाउँ पनि हामी यसरी नै जानेछौँ होइन त्यो पनि भ्लगमा आउँछ रामेछाप होइन भरोसा धोबी यहाँ पुरा रामेछाप र लमजुङको मिलेर यहाँ बेसी चारिसक्यो होइन अब टक्क लगाएर अब एकछिनमा हामी फर्किन्छौँ आएर चाहिँ बेलाउती सुन्तला त्यसको नाम चाहिँ आएन होइन तर गुरुङ भाषामा हुँदी खोल्लो भन्छ हुँदी खोल्लो सो दामी भयो आज अर्ग्यानिक चिज पनि राख्न पाएन होइन भरोसा बेसीमा छ केही न केही छ क्या बेसीमा होइन जस गाइड अब लाग्छ हामी बिस्तारै जाने भिडियो पनि अलिअलि गर्नेछ होइन लास्टसम्म हेरेर सबैजनाले साथ सपोर्ट गर्ने होला मेन कुरा हाम्रो कालु भाइ च्यानललाई एकदम सपोर्ट गरिदिनु है अर्ग्यानिक चिज आउँछ अर्ग्यानिक चिज आउँछ हाम्रो लमजुङ जिल्लाको बारेमा आउँछ होइन र त्यही हो है सो गाइड पुरै भिडियो हेर्नु अझै म बनाउँदैछु होइन अब घर पुग्नेसम्म अझै कति भिडियोहरू कति बबाल आउँछ भन्ने कुरा थाहा छैन हेर्दै जानु होला ल अहिले चाहिँ सो हामी बेसीको घरबाट फर्किनेछौँ यहाँ माल छ फेरि यहाँ माल यहाँ अर्ग्यानिक माल छ करोडको माल यो बाटो चाहिँ लगभग मोटामोटी वान वे भनेको त पनि 4 घन्टाको बाटो हो क्या कुकुर त डेन्जर पुग्यो त 4वटा रहेछ यता छ यता सबै म है आउनु पानी यहाँ छ कुकुर लसो गाइज हामी चाहिँ बेसीबाट आइसक्यौँ फर्किँदैछौँ यो चाहिँ हाम्रो फुपूको घर है यहाँ चाहिँ पानी भर्न ला भरोसा चाहिँ आउँछ होला आउँछ यो चाहिँ फुपूको घर है कोही छैन क्या कोही नरहेछ हौ ल यो डाँडामा हो नि त गाइज घलेगाउँ त यहाँ अझै माथि र म अहिले यहाँ छु फुपूहरू कोही नरहेछ फुपूको घर हो कि भरोसा यहाँ मुख धुँदैछ फुपूको घरमा त्यही छ माथि नै छ
ल सो गाइज अब बेसी घुमेर आएन बरु सर थाक्यो ल अब खाजा निकालौँ न त हाम्रो नाच्ने मन लागिरहेको छ हो नाचिदिनु न एक सट नाच्नु चाहिँ फेरि आउँदैन फेरि अर्ग्यानिक माल खाइसक्यो कुनमा छ त्यही ठुलोमै ए हप्प चाहिँ हामी खाजा निकाल्दैछ भरोसाले होइन खाजा नै फेरि अब चिज बल चाउचाउ चाउचाउ अनि त्यहाँ के छ भरोसा चाउचाउ अब यसमा त अब यो अरबको माल छ अरबको स्पिकर छ होइन यहाँ अरबको माल छ अरबको माल छ अरबको लोकाउँ लोकाउँ कसले चिन्छ यो होइन यस्तो नाम हुँदैन हुँदैन यो हुँदैन लेखेर कमेन्ट हानिदिनु ल सो गाइज लास्ट थाक्यो अब खाजा खानु लाग्यो लास्ट दर्शनमा नि आइपुग्यो होइन हामी अब यहाँबाट चाहिँ हामी खाजा खान्छौँ खाजा खाएर हाम्रो बाइक उता छ अब टक्क खाजा खाएर बाइकमा सरर घले गाउँ गइन्छ होइन ल सो गाइज आजको भ्लग कस्तो लाग्यो सबैजनाले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला होइन सपोर्ट गर्नु होला है हाम्रो भिडियो यो भ्लग चाहिँ यहीँ इन गर्छ होइन भरोसा ल एकदम है के भरोसालाई के भन्नु मन लाग्छ त्यही हो रमाइलो भयो आज हामी यहाँ चाहिँ कालु सरको चाहिँ यहाँ पुरानो चाहिँ गाउँ तल बेसी गाउँमा आयौँ अब फर्किँदैछौँ ल सबैजनालाई हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गरिदिनु हाम्रो ड्याङ ड्याङ होइन ड्याङ ड्याङ यसमा तपाईँहरू केही पनि जान्दैन क्या एउटा सब्सक्राइब गर्दाखेरि माया त गरिदिनु मलाई होइन सबैजनाले हस् ल बाई बाई अर्को भ्लगमा भेटौँला हामी है त ल बाई, बाई। ओके